निस्किनु भएको चाहिँ उहाँ कति 66 सालमा निस्किनु भएको हो पोकापनतिर बोकेर 66 सालमा 65 को आदि 66 जस्तो निस्किनु भयो। निस्किएपछि उहाँ घरमा त्यसपछि घर फर्किनु भयो कि बाहिर कहिले? निस्किएपछि फर्किनु। कहिले फर्किनु भएन? उहाँ त्यसपछि कहाँ बस्नुभयो? सरलाई कहाँ? त्यसपछि सरमा माइली दिदी भने त्यहाँ बसेको त्यहाँ बस्यौँ र त्यहाँ बस्ने यो त्यो बिचमा चाहिँ अब घनश्याम मुरबरी होइन अब जुन सर्लाही श्रीमानको एक्सिडेन्ट भएर उनीहरू बिरामी हुने क्रममा अब के हुन्छ म आफू सोधै नभए पनि अब त्यहाँ बाजुराका विद्यार्थी भाइहरू वरिपरि बस्ने हुनाले चाहिँ के छ कस्तो छ भनेर जानकारी यताउति चाहिँ मैले अब उनीहरू मार्फत चाहिँ अब यसो भयो त्यहाँ सरलाजीको घरभन्दा उतापट्टि पारिपट्टि एउटा कोठा लिएर राखेको हो कोठाको त्यो र अनि यो सँगै एउटा कति समय बस्नुभयो? त्यसपछि सरलाको रोवरबाट बाहिर कहिले जानुभयो? त्यहाँ दुईटा एउटा अर्को कुरो छ त्यो अवस्थामा चाहिँ पछि डेथ भयो घनश्याम मुरबरीको डेथ भइसकेपछि त्यो कोठा छोडेको भन्ने बुझिन्छ। तर मैले आफैले होइन जुन जो छन् थाहा पाए अनुसार भाइहरूले भने अनुसारको त्यसपछि चाहिँ त्यो डेरा पनि छुटेको र चाहिँ घरमा आउने पनि यताउति अब कमिरहेको भन्ने थाहा पाए अनुसार त्यसपछि चाहिँ उहाँ कहाँ जानुभयो? भट्टिकुलो मैदेवी बस्दाखेरि त्यहाँ एउटा सुरेश भन्ने छन्। सुरेश भने मैदेवी चोकबाट अलिकति भित्र पसिएपछि पहिलो टर्नमा त्यो घर भूकम्पपछि चाहिँ अहिले चाहिँ भत्किएको छ। त्यो घरमा सुरेश जति सुरेश विवाहित र त्यस्तै किसिमको जहाँ रक्सी खाने उनको श्रीमती चाहिँ अहिले अगाडि नै बच्चा बोकेर चाहिँ अमेरिका गएको उनी एकल पुरुषमा त्यहाँ रहेको र यिनको पनि अब त्यो भट्टी जहाँ रक्सी बनाएर त्यो चाहिँ भेट रहेको। म पनि पछि गएँ म त्यो एरियामा गएँ के कस्तो थियो भन्दाखेरि चाहिँ पछिसम्म सुने भन्दाखेरि चाहिँ बाबुले चाहिँ तपाईँ आफ्नो घर गएर खान नसके कि यहाँ आएर चाहिँ मेरो छोराको माग्नु भनेर बढी लाठीले कुटेर होइन धपाएको नगर्नु भनेर चाहिँ त्यो क्रन्दन समेत रहेको भन्ने किसिमको चाहिँ सुनियो। र अर्को के भन्न चाहन्छु भने भूकम्प गयो भूकम्प गएपछि फोन पछि के थियो भने यो उसले फोन गरिन् इन्जिनियर शब्द यही हो इन्जिनियर त्यो घर भत्किने मेरो घर त भत्क्यो है। अब यहाँ घरका कुरा तेराका कुरा यहाँनिर यसै सिम्टम जाओस् होइन त्यो बुझ्यो भनेपछि मैले बोलिनँ होइन सुने मात्रै आवाज नचिने कुरै भएन सुने प्रतिक्रिया दिन त्यो काटे त्यत्तिकै। र अब हुनाले त्यो सरलाको जीको घर र त्यो जुन जहाँ सुरेशजीको घर पनि त्यो चाहिँ सुरेशजीको घर भनेको चाहिँ उसमा मैले उसबाट पस्ने बित्तिकै पहिलो टर्निङ इस्ट पूर्वतिरको पहिलो टर्निङमा बसेपछिको घर हो भने त्यो अलिकति अगाडि छ सरलाजीको अहिलेको घर अवस्था अहिलेको घर हो। र त्यो भूकम्पपछि मेरो अफिसको जाने बाटो क्रममा त्यहाँ एउटा यो भगवती बाल टङ्गालमा एउटा चाहिँ त्यहाँ पसल छ खाजा पसल ड्रिङ्कसिङ पाउने त्यो पसलमा अब मैले देखेको अवस्था हो होइन। त्यो त्यहाँ नै भनेपछि अब त्यो बाहिर रोड भने यताउति केही पनि होइन। अब अहिले के गर्ने भन्ने किसिमको कुरा गर्दाखेरि अब भेट भएन सोध्ने कुरो भएन त्यहाँभित्र कहिलेकाहीँ भित्र अब जस्तो के काम गर्ने अवस्थाको जस्तो लुगा देखिन्थ्यो होइन। अब उसमा पसलमा हो अब एउटा कुरो के भनेपछि खाना सँगै बसाउँदाखेरि चाहिँ खाना बनाउन अलिकति सिपालु नै रहेको होइन गर्दाखेरि हुनसक्छ त्यहाँभित्र अब सहयोगीको रूपमा गरेको पनि हुनसक्छ। अब त्यो किनभने म त्यहाँभित्र गएँ नभएको मैले प्रायोजित गरेर कम्ती थपेर भन्ने किसिमको कुरो रहेन। अनि अब भुइँचालोभन्दा अगाडि मैले भनिहालेँ होइन त्यसरी फोनै गरेको छ भने त्यसपछिको अवस्थामा चाहिँ त्यो भगवती बाल टङ्गालमा देखेकोले भुइँचालो भयो भने 72 सालमा हो। त्यसपछिको समय त्यहाँ होटलमा काम गरिरहेको अवस्था मेरो बुझाइ त्यहाँ देखिन्छ भने अब जुन त्यो इन्टरभ्यूमा भनेको छ 7 वर्ष सडकमा बास भएको भन्ने होइन त्यो अब घटनाक्रमले समय अवधिले होइन अब फोन गरेको छ रेकर्डबाट सुनिएर भयो दूरसञ्चारकोमा होइन मसँग त अब खुदै नराखेको चाहिँ त्यसैले भने यो दोस्रो कुरो अब अर्को कुरो होइन हुँदै नभएको 7 वर्षमा रोडमा थिएँ कसले वास्ता गर्ने के गर्ने एउटा कुरो होइन। त्यसपछि त्यहाँ देख्ने र त्यसपछि अब लगभग यो केही समय पछाडि अहिले त्यहाँ छैनन् होइन अब र त्यो छैन भन्ने कुरामा चाहिँ अब कञ्चन रेग्मीलाई चाहिँ अहिले पवित्र के समाज सेवा भन्ने एउटा एनजिओले आश्रय दिएको छ। त्यो आश्रयमा उहाँ बस्नु भएको छ उहाँलाई फोहोरको डङ्गुरबाट उठाएर लगिएको भन्ने कुरा छ होइन। त्यो पवित्र सेवा समाजले तपाईँसँग सम्पर्क गरेर उहाँप्रतिको केही दायित्व छ भने पुरा गरिदिनुहोस् आदि इत्यादि भनेर केही त्यहाँका सञ्चालकले केही भन्यो अथवा भनेन? मैले साउन्डतिर फोन आयो मैले चाहिँ फोनबाट मेरो परिचय सोध्यो मैले आफ्नो नाम दिएँ र त्यसपछि मैले यहाँ को बोल्नुभएको भन्दाखेरि चाहिँ त्यो भनिएन नभनिसकेपछि त्यो नाम आइडेन्टिफाई भयो र त्यसपछि चाहिँ
कुनै किसिमको चाहिँ सोधपुछ जानकारी यो अफिसमा काम सरकारी काम के अरे अफिसियल काम छ अफिसमा आउँछु भन्ने कुरो चाहिँ गर्नुभयो। उहाँ चाहिँ त्यो पछि मैले फोनमा आइडेन्टिफाई भएर सामाजिक सञ्जालमा हेर्दाखेरि दीक्षा चापा चाहिँ परोपकार सभा समाज नेपालको सञ्चालिका हुनुहुने रहेछ। त्यसपछि भनेको एकैचोटि अब कञ्चनले चाहिँ यो इन्टरभ्यूमा सुमनजीसँगको इन्टरभ्यूमा चाहिँ दीक्षा चापा चाहिँ सबै हुन् भन्ने किसिमको कुरो बाट चाहिँ थाहा पाइयो। र यसमा के छ भनेपछि यो परोपकार सभा समाजले चाहिनेभन्दा बढी विषयलाई चाहिँ यथार्थ एकातिर हुँदाहुँदै होइन विषयलाई चाहिँ अर्कोतिर चाहिँ रूपान्तरित गर्न मोड्न खोजेको र चाहिँ सत्य कुरो बाहिर आउन नदिएको र चाहिँ त्यो के देखिन्छ भनेपछि इन्टरभ्यूको क्रममा एकदमै सिकाइका कुराहरू होइन मतलब त्यो प्रायोजित कुराहरू चाहिँ बोलेको जस्तो नि त अब वास्तविकतासँग मेल नखाने कुरा देखिन्छ। ललितपुर जिल्ला अदालतमा दोहोरो केस चलेको हाम्रो होइन निर्णय चाहिँ उताबाट भयो होइन अनि गर्दाखेरि चाहिँ अब त्यो जसले मुद्दा लडेको थियो उहाँसँग मैले चाहिँ परामर्श गर्दाखेरि चाहिँ यो डिभोर्स मैले अघि पनि भने 2068 साल माघ 3 गते डिभोर्स भएको छ। त्यो कागज मैले चाहिँ अब त्यो दिएँ जहाँबाट जो उहाँले मुद्दा जो लडेको थियो त्यसपछि फोन आएन र अब अकस्मात त्यसपछि अब अहिलेको पछिल्लो दीक्षाजीसँग तपाईँको भेट भयो? दीक्षाजीसँग भेट भएको छैन। यदि उहाँ कञ्चन रेग्मीजी चाहिँ वास्तवमै सडककै बासमा भएको भएदेखि कति समय भयो होला तपाईँको अनुमानमा आधार के? होइन अब यसो भयो सडकको बास भयो भएन भन्ने कुरो चाहिँ म त्यसको के भन्न सक्ने अवसर रहेन। किनभने मैले देखेको कानुनी रूपमा डिभोर्स भइसकेको अवस्था भयो मैले त्यहाँ त्यो जुन देखेँ भने नि अब जुन मलाई डाइरेक्टली भेट भएको छैन होइन जुन इन्फर्मेसन जुन भेटघाट छ तिनीहरूको आधारमा मैले भन्दैछु होइन। र सडकको बास जङ्गालमा देखिसकेपछि त्यसको पछाडि चाहिँ पवित्र सेवा समाजमा दीक्षाजीको प्रोफाइलबाट लगभग देखिन्छ त्यो लगभग त्यही समयमा मेरो भयो। त्यसपछि परोपकार सेवा समाजको अहिलेमा रहेको देखिन्छ। सडककै बाससम्मको खानै नपाएको त्यो फोहोरको थुप्रो भन्ने चाहिँ होइन। डिभोर्स गर्नुभयो, डिभोर्स गरेपछि सम्पत्तिको कुरामा विचार लाग्नु भएको थियो, तर डिभोर्स गरिसकेपछि उहाँलाई उहाँको भागमा पर्ने सम्पत्ति तपाईँले दिनुपर्थ्यो, त्यो पैसा किन दिनु भयो? यसको पक्षमा मैले अघि पनि भने जुन सुरुमा कुरो मैले भनेको थिएँ 4 भाग लाग्ने त्यो नियम सताउने भन्ने बसेपछि डिभोर्स भयो। डिभोर्स उता हाल्ने म डिभोर्स गर्ने भइसकेपछि म चाहिँ यो जेठी जुन निर्मला पोखरेल भन्ने हुनुहुन्छ उहाँकोमा गएँ होइन। हामी अब यसो जानुपर्ने भयो। त्यतिखेर म भाइ एकजना कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो होइन। उहाँ सहित गर्दाखेरि यो समस्या अब हामी नसक्ने भयौँ, सँगै बसेर हामी अलग हुनुपर्ने भयौँ र तपाईँहरूले सहजीकरण गरिदिनु पऱ्यो भन्ने कुरो गर्दाखेरि त्यसको चाहिँ किन सहयोग गर्ने के गर्ने कहाँ किन डिभोर्स दिने के दिने भन्ने किसिमको जवाफ आयो होइन। त्यतिखेर पनि असहयोग रहेको भने यो जुन डिभोर्स दिन्न भन्ने कुरो छ त्यो चाहिँ अब दिदीहरूको समेतको त्यसमा संहिता आय सल्लाह अनुसार गरेको देखिन्छ होइन। अब त्यसपछि जब फैसला भइसकेपछि म यो गोपीकृष्ण हल पछाडि यहाँ नोट गरियो सबै कुरा ख्याल गरेँ। गोपीकृष्ण हल पछाडि चाहिँ सासू त्यहाँ आउनुभएको थियो काम के थियो भने आउनुभएको थियो मैले त्यो जानकारी पाएँ। किनभने मलाई त्यसो पहिले सहयोग गरेकोले अब दोस्रो पटक पनि अब उहाँ भनेको न्यायाधीश हो, म अहिले पनि त्यसरी लिन्छु होइन। राज्यको न्यायाधीश आफूमा नियम कानुन उहाँले त्यो दुईटाको केसमा चाहिँ उहाँले न्यायाधीशको जस्तो भूमिका गर्नुभएको भनेपछि अब केही न केही किसिमले भनेर त्यहाँ गएँ। किन भनेपछि म सरकारी जागिरे सामाजिक जीवनमा सार्वजनिक प्रदान गरेको व्यक्ति ढिलो चाँडो सम्बन्ध विच्छेद भएर आफू उन्मुक्ति पाइसकेपछि पनि ममा चाहिँ यी कुरा ढिलो चाँडो आउँछ मलाई थाहा थियो होइन। अब म गएँ त्यहाँ गइसकेपछि अब यसो भयो डिभोर्स भयो होइन। अब यसलाई कसरी व्यवस्थापन गर्नुपर्ने हो भन्दाखेरि चाहिँ अब के गर्नु त भन्दाखेरि चाहिँ अब सम्बन्धी बानी जेठो हुनुहुन्छ उहाँले भन्नुभयो अब पैसा त्यही हो अब कति के गर्न सकिन्छ होइन पैसा दिने त्यही त हो नि व्यवस्थापन गर्न। अनि मैले के भने ठिक छ पैसा दिने होइन ठिक छ कति दिने र त्यसको चाहिँ मोडालिटी अब कसरी हुनसक्छ होइन। अब यिनी अब किनभने त्यो रक्सी खाइरहने अवस्था हुनाले चाहिँ हुन त अब यहाँनिर अब मैले मुख समान गर्ने कुनै केही छैन, दिनुपर्ने कुरा आफ्नो हातबाट परेपछि गयो त्यो त खर्च गरेर गर्नु नगर्नु कसो खाएन तै पनि किनभने ससुराली पक्षबाट मलाई चाहिँ त्यस्तो नगएकोले त्यही हिम्मतले म गएको र व्यवस्थापन गर्ने किसिममा जोइन्टली नै गर्न सकियोस् जिम्मेवारी अब यहाँबाट मैले दिने र त्यो जिम्मेवारी चाहिँ माइती पक्षबाट होल्ड रहोस् भन्ने किसिमले कुरो गर्दाखेरि चाहिँ अनि शम्भु जोसदाले के भन्नुभयो भने अब कुरो गर्दाखेरि कतिसम्म दिन सकिन्छ यतासम्म त अब 10 लाख रुपियाँ
पहिले पनि त्यही भएको हो। पहिले पनि अगाडि 10 लाख मोटामोटी त्यही त होला 4 रुपियाँ चाहिँ 10 लाख रुपियाँ गर्ने भनेको 10 लाख भने कहाँ 10 लाख रुपियाँ मान्ने भन्ने कुरो भयो। त्यतिखेर पनि त्यही मैले यो अवस्था गएको भने 10 लाख भने अनि दाइले के भन्नुभयो भने 14 वर्षसँगै सुत्यौ होइन 14 वर्षको जम्मा 10 लाख हुन्छ त 14 वर्ष सुताएपछि 10 लाखले पुग्छ त भन्ने कुरो भइसकेपछि यहाँनिर चाहिँ यो जाँदाखेरिको साक्षी भनेको अहिले न्यायाधीश हुनुहुन्छ यमुना भट्टराई अब अहिले कहाँ हुन्छ थाहा छैन होइन मलाई किनभने म एक्लै मैले बोलेका कुरा चाहिँ भोलि अब उस्तै पर्दाखेरि चाहिँ यो स्थिति आउन सक्छ भन्ने लगभग थियो होइन उहाँ यमुना भट्टराई भनेको चाहिँ हाम्रो सरला शर्माको मुरबरीको चाहिँ मिल्ने साथी माइलीको मिल्ने साथी भएकोले को पिट्न सक्छ जो बिचको चाहिँ रोल खेल्न सक्छ प्लस अब नियम कानुन अब भने अब न्यायाधीश कहाँ हुन्छ भनेपछि बरु यहाँले बुझ्यो भनेपछि उहाँ साक्षी हुनुहुन्छ यही शब्द बोलिसकेपछि अब मैले त्यसपछि अब मैले बोल्ने ठाउँ मैले अब यसपछि मैले के भनिन्छ ठिकै छ म भोलि पर्सि अब फेरि आउँला भन्ने कुरो भयो। अब एउटा भनौँ न मैले के भनेको थिएँ भने अनि दोस्रो कुरो के भने त्यो पैसा अब हाल्ने काटो भन्दा मेरो खातामा हालिदिने होइन म उनीलाई चाहिने अनुसारको दिन्छु भन्दाखेरि अब त्यो किसिमको कस्तो भने व्यवस्थापन गर्ने देखिएन नि अब त्यसलाई त त्यसरी अब के भन्ने गैर जिम्मेवार भन्नु के भन्ने त्यसरी गइसकेपछि 10 लाख रुपियाँ गरेँ 10 लाख रुपियाँ जब दाइले चाहिँ अब यो मेरो खातामा राख्ने भनेपछि पीडित पाउनुपर्ने चाहिँ कञ्चनले हो होइन अब दाइको खातामा राखेपछि त्यो कञ्चनले पाउने नपाउने एस्योर नहुने पक्का नहुने हुनाले चाहिँ किनभने सम्बन्धित जर्डी व्यक्तिले चाहिने कुरा नदिने भएपछि त्यो पैसा तत्कालीन त्यो पैसा दिने कुरो रहेन। तर के भनेपछि त्यो एमाउन्ट दिनलाई म त्यतिखेर पनि राजी थिएँ अहिले पनि थिएँ र त्यसरी अब असहयोग डिभोर्स भइसकेपछि पनि म त्यहाँ जानु होइन एउटा चाहिँ अब नियम कानुनसँग सम्बन्धित व्यक्ति सहित रूपमा जानु र त्यो असहयोग हुनु पर्दाखेरि अब त्यसपछि मेरो काम चाहिँ घरिघरि कहाँ छ पैसा लैजाऊ भनेर भन्न सक्ने अवस्था रहेन। त्यो पैसा सहजीकरणको कुनै वातावरण भएन। जस्तै मैले दिनु पर्दाखेरि चाहिँ अब कानुनी रूपमा जे नै भए पनि एउटा नैतिकताको आधारमा एउटा चाहिँ के भनौँ सबैको जसरी बुझे पनि भयो त्यसको आधारले म दिन तयार छु भन्ने कुरो त्यतिखेर पनि त्यो अवस्था अहिले पनि छु। तर व्यवस्थापन गर्नु कसरी मैले दिएर त्यसको कसको आड दिने त्यो कुनै पहल भएको छैन तबाट त्यो पक्षबाट ल यसरी जाउँ नि त दिनुपर्ने मैले अब दिनु भन्दाखेरि दाइले त मेरो खातामा हाल भन्ने होइन अब सम्बन्धित व्यक्ति नपाउने भन्ने स्थितिमा रहेको हो होइन। अब त्यो कुरो अहिले पनि मैले जे बोलेँ होइन त्यो चाहिँ अहिले पनि अडिक छु। डिभोर्स भइसकेपछि अब मैले अघि भने पुनः भन्न चाहन्छु डिभोर्स भइसकेपछि मैले चाहिँ अब जुन आर्थिक दायित्व कुराहरू पुरा गर्नको लागि चाहिँ म खोज्दै गएँ त्यो खोज्ने क्रममा चाहिँ सम्पूर्ण उहाँले हुनुहुन्थ्यो। उहाँले चाहिँ अब 14 वर्ष सुताएर चाहिँ 10 लाखले कहाँ हुन्छ हुँदैन भन्ने किसिमले गर्दाखेरि त्यो भनेको चाहिँ अब एउटा कुरो त्यो दोस्रो चाहिँ अब पैसा कहाँ राख्ने भन्दाखेरि मेरो खातामा राख होइन भन्ने कुरो गर्दाखेरि त्यो सरासर सहयोग गरेको अवस्था हो होइन। म त सम्बन्ध विच्छेद भइसकेको मान्छे जुन कि अब कानुनी रूपमा होइन दायित्व नभएको अवस्थामा पनि म खोजेर गएँ होइन। मैले आफ्नो यो चाहिँ एउटा मानवता नैतिकताका हरेक किसिमले चाहिँ दायित्व पुरा गर्नुपर्छ भन्ने किसिमले गएँ भनेदेखि त्यसपछि चाहिँ दाइहरूले जसका चाहिँ अब यो इन्टरभ्यूमा आएको छ मेरो माइती छैन कोही छैन भन्दाखेरि चाहिँ होइन छत्र छाया नेपाली सासू अहिले पनि जीवित हुनुहुन्छ विराटनगर हुनुहुन्छ। दुईवटा दाइहरू होइन शम्भु नेपानी उज्जवल नेपानी सुभाष शर्मा होइन अशोक शर्मा 4 जना दाजुभाइ सुभाष अमेरिकामा छन् त्योभन्दा बाहेकका 3टा दाजुभाइहरू नेपालमै छन् भनेपछि यो अवस्थाको जानकारी हुँदाहुँदै होइन सम्बन्ध विच्छेद भइसके तापनि म चाहिँ जाने होइन उनीहरू यहाँ हुँदाहुँदै होइन अब भनिएको है त्यो जो फोहोरको थुप्रोमा भनियो जे भनियो त्योलाई आफ्नो बहिनीलाई हेर्नुपर्छ पर्दैन त। यो पाटो चाहिँ किन समाजले नउठाएको होइन एकहोरो गरेर म प्रति लक्षित गरेर होइन मैले भने मेरा पीडा मेरा व्यथा आफ्नो ठाउँमा छन् म प्रति प्रश्न चिन्ह उठाउनेले माइती पक्ष त्यति हुँदाहुँदै माइती छैन किन भनियो होइन कोही छैन मेरा किन भनियो चाहिँ अब चाहिँ यो प्रश्न म चाहिँ यहाँ समाजमा राख्न चाहन्छु। सर्टिफिकेट पपुलेसन लिएर चाहिँ मैले पढिसकेपछि म मासिका पढ्छु मासिका ट्रेनिङ लिन्छु भन्ने कुरो गरेँ। गरिसकेपछि मैले के भने अब सर्टिफिकेट पढिसकेपछि फेरि मासिका भनेको चाहिँ 8 पढेपछि 6 महिनाको ट्रेनिङ हो। त्यसलाई चाहिँ त्योभन्दा बरु बिएससी नर्सिङ पढ्दा ठिक हुन्छ अगाडि पढ्नुपर्छ भन्दाखेरि होइन म यही नै पढ्छु भन्ने क्रममा चाहिँ त्यहाँ चाहिँ अब अझ त्यही अहिलेको द्वन्द्व आयो सहमति भएन। तर उनले आफूले त्यो पढिन् नै पढेर अब 6 महिना सकिसकेपछि त्यसपछि बिएससी नर्सिङमा भर्ना गर्ने क्रममा त्यसलाई चाहिँ नि ल ठिकै छ त्यो यसलाई चाहिँ ठिक छ मेरो सहमति छ भन्ने किसिमको कुरो गरेर चाहिँ 80,000 रुपियाँ खर्च भएको छ। त्यतिखेर चाहिँ बिएससी नर्सिङको लागि चाहिँ खर्च भएको छ। पास भएको देखिँदैन पास किन भनेपछि उनको पढाइ पछि ओम नर्सिङ होममा प्र्याक्टिस गरेको देखिन्छ होइन। र त्यस क्रममा चाहिँ लास्टमा प्र्याक्टिस गर्ने क्रममा डक्टरले चाहिँ अब के अराउनु भयो
अराउँदाखेरि चाहिँ होइन त्यतिखेर कुरा के हो भन्दा नि ए कञ्चन त्यो ल्याउँदा भन्दाखेरि चाहिँ ए तँले मलाई के तिमीले मलाई कञ्चन भन्ने मेरो म यस्तो श्रीमती हुँ भनेर चाहिँ डक्टरसँग लगभग के भन्छ झडप भयो भन्थ्यो। त्यसो विद्यार्थी भने इन्भेस्टिगेट भएको हुन्। इन्भेस्टिगेट भएको हिसाबले चाहिँ मास्टर के त्यो यो बिएससी चाहिँ कम्प्लिट भएन। उनीहरू त्यो कम्प्लिट नभएको कारणले उनीसँग सर्टिफिकेट नभएको हो एउटा कुरो। दोस्रो जुन यहाँ सर्टिफिकेट च्यात्यो भनेको छ त्यसको कुरो भने मैले अघि पनि भने एसएलसी फर्स्ट डिभिजन पास गरेको भनेर चाहिँ भनेको एउटा चाहिँ केटी बाजुराबाट चाहिँ पछि हामी जब बाजुरा गयौँ बाजुराबाट मैले एसएलसी पास त्यहाँबाट पास गऱ्यौँ र त्यो त्यसपछि यहाँ आइए पढिसकेपछि पनि मासिक पढ्छ भनेपछि अनि यो चाहिँ किन गर्ने तिमी जे कुरामा पनि जिद्दी गर्नुपर्ने जे कुरामा गर्नुपर्ने भनेपछि अब यो चाहिँ हुँदैन असहमति भनेपछि अब मैले अघि पनि भने बुद्ध होइन म धर्मात्मा अब हुँदैन कुरा भइसकेपछि सर्टिफिकेट मार्कसिट अलिकति च्यातेर पुनः भनेपछि अघि त त्यसले गर्दा रोकिनु हुँदैन भने तपाईँ बिएससी नर्सिङ गर्ने कुरा भयो। मैले पुनः बाजुराबाट चाहिँ मेरो भाइले चाहिँ उता भाइहरू मिसन बाजुरामा छन् उनीहरू चाहिँ विद्यालयबाट ल्याएर प्रत्येकी ल्याएर चाहिँ थमाइदिएको छ। अहिले त्यो सर्टिफिकेट निज कञ्चन शर्माकै हातमा छन् एसएलसीका सर्टिफिकेट त्यो भनेको चाहिँ त्यो चाहिँ बिएससी नर्सिङ त यो चाहिँ अब त्यहाँ ओम नर्सिङ होममा डाक्टर भोला रिजाल हुनुहुन्छ होइन त्यहाँ रिकर्ड हेरेर पनि थाहा होला सर्टिफिकेट पाएको हो कि होइन अथवा पास गरेको हो कि होइन होइन डक्टरसँग चाहिँ अब त्यो द्वन्द्व हुँदाखेरि चाहिँ उनले रेस्टिकेट गरेको अवस्था हो। अस्तिको भन्दा पहिले उसमा इन्टरभ्यूबाट थाहा पाएको होमोसेक्सुअलिटीको कुरा उठेको छ होइन। अब यो भनेको के हुन्छ भने यौनजन्य जीवनका कुराहरू अब जब अलग भइसकेपछि यो लोग्ने स्वास्नी बिचको सम्बन्ध भनेको चाहिँ राम्रोसँग राम्रो बिग्रेपछि कुहिएको फसी जस्तो हुँदैन जे भन्दा पनि हुने र प्रमाणित गर्न सकिने अवस्थामा रहन्छन् यस्ता कुराहरू। तर म एउटा कुरो के प्रमाणित गर्न चाहन्छु भने डिभोर्स भएको 1 महिनाभित्र बिहा भयो मेरो अर्को बिहा हुँदाखेरि पनि अब अहिले मेरो दाम्पत्य जीवन होइन एकदमै खुसी छौँ हामी होइन। मेरो लाइफ पार्टनर एकदमै सन्तुष्ट ह्याप्पी छन् होइन। किनभने अहिले त्यस्तो हो भनेपछि र दोस्रो कुरो भनेको अहिले पनि पहिलो बिहा गर्दाखेरि पहिलो बच्चा चाहिँ 10 महिनामा जन्म्यो। अहिले दोस्रो बिहाबाट यो अहिलेको अवस्थामा पनि 11 महिनामा बिहा गरेर 11 महिनापछि जन्मेको छ भने म अपोजिट सेक्सप्रति एट्र्याक्टेड मान्छे हो कि सेम सेक्सप्रति एट्र्याक्टेड मान्छे यो प्रमाणको कुराहरू हुन् होइन। भन्दाखेरि जसले जे भने पनि होइन भन्न कुरो हो होइन जे भन्न पनि सक्छ तर यो निराधार कल्पित एकदम भ्रामक र चाहिँ मेरो सामाजिक होइन मेरो मानसिकदेखि लिएर सम्पूर्ण हैसियतमा चाहिँ आक्रमण गर्न खोजेको कुरा हो। यो चाहिँ हुँदै होइन। अब यसको लागि चाहिँ मेरो साँच्चै त मेरो अहिले श्रीमती छ नि जो चाहिँ एकदम टोटली सेटिस्फाइड। हाम्रो सम्बन्ध विच्छेद नेपालको नियम बमोजिम होइन अदालतबाट भएको अवस्थामा मेरो चाहिँ पूर्व सम्बन्धसँग जिम्मेवारी रहँदैन नै। तैपनि म चाहिँ नैतिकताको आधारमा व्यवस्थापनको आधारमा हरेक कुराले चाहिँ म अझै पनि कमिटेड छु। म त्यसमा पुनः स्पष्ट गर्न चाहन्छु। त्यो सँगसँगै अर्को कुरो के भनेपछि यो विषय भनेको सम्बन्ध विच्छेद यो जति भनेको दुईजना बिचमा लोग्ने स्वास्नी बिचको सहमति असहमतिसँग सम्बन्धित कुराहरू हो। यसमा म मेरो ती दुईटा बच्चाहरू दिपेन्द्र रेग्मी र सागर रेग्मीको पनि कुनै दोष छैन उनीहरूलाई जसरी गरिएको छ उनीहरूको दोष छैन। र त्योभन्दा बढी अझ होइन कानुनले दिएको अधिकार आधारहरू त अदालतले चाहिँ डिभोर्स सम्बन्धी विच्छेद गरिसकेपछि नियमअनुसार सामाजिक परम्परा अनुसार दुवै पक्षका प्रतिनिधि रहेर गरेको बिहामा मेरो अहिलेको श्रीमती र 4.5 वर्षको मेरो बच्चा भयो होइन। त्यसको समेत फोटो सामाजिक सञ्जालमा आएर कतिसम्म देखेको छ भने रेस्ट इन पिस आरआइपी त्यो 4.5 वर्षको बच्चाले के गरेर चाहिँ रेस्ट इन पिस भनेर कमेन्ट गर्नुपर्ने स्थिति छ। मेरो श्रीमतीको अहिले जुन छ उनलाई उनको यसमा के दोष। त्यसपछि त्यो म त इभन भन्छु ती दुईटा बच्चा जुन छन् दिपेन्द्र र सागर उनीहरूको के दोष छ भनेपछि होइन कुनै पनि मेरो सबभन्दा आपत्तिको कुरो यो चाहिँ अब इन्टरभ्यू लियो र फोकस गरेर मेन सुरुमै चाहिँ बच्चालाई दोषी देखाइएको छ। म प्रतिवाद गर्न चाहन्छु होइन। त्यो आरोप बरु मलाई लागेको हुन्थ्यो किनभने दुईजनाको बिचको सम्बन्ध हो असहमति भयो केही भयो जे भयो सम्बन्ध विच्छेद भयो तर बच्चा चाहिँ आफूले जन्माएका बच्चाप्रति चाहिँ लक्षित हुनुपर्ने होइन। जबकि बच्चाहरूको कुनै त्यसमा दोषै छैन। एउटा बच्चाको चाहिँ त्यहाँ ड्यामेज भएको छ अर्को बच्चा चाहिँ घरमा सब बसेर बोल्न सकिरहेको छैन भने यो पीडा यो मूल्य कसरी अब सोच भर्ना हुन्छ। यो समाजले होइन यो जसले चाहिँ अनावश्यक जे पाए त्यही बोलिरहेका छन् होइन यी जीवन यी 5वटा जीवनको सोध भर्ना कसरी हुन्छ कसले गर्छ। म अब समाज सोध्न चाहन्छु यतिखेर होइन समाजको नेपालको होइन आधिकारिक निकायहरू गल्ती नगर्ने मान्छेहरूलाई किन यसमा भित्र ल्याइयो
उनीहरूलाई चाहिँ यो नेपालको चाहिँ यो विद्युतीय कानुन कारोबार लाग्छ कि लाग्दैन, यसमा चाहिँ सम्बन्धित पक्षले मलाई सहयोग गर्नुपर्छ कि पर्दैन। खराब आचरण, कञ्चन शर्माको खराब आचरणको बारेमा जुन रक्सीखाने कुराहरू आछ होइन, यसको लागि चाहिँ जहाँ जहाँ हामी बसेको छौँ डेरामा त्यस वरिपरिका भट्टे पसलहरू मेन गरेर चाहिँ होइन तिनीहरू कहाँ गएर सोध्यो भने भन्न सकिन्छ। जस्तो अहिले बाहिरको गइसकेपछि पनि जहाँ चाहिँ यो भगवती बहालमा गरेको छ त्यहाँ गएर सोध्न सकिन्छ, एउटा कुरो सोध्न सकिने। र त्यसपछि मैले भने रेशमा सुनुवार होइन, पूजा श्रेष्ठ समकालीन विद्यार्थी, त्योसँग चाहिँ अलिक लामो एट्याचमेन्ट रह्यो होइन, उहाँसँग गएर सोध्न सकिन्छ। र सबैभन्दा बढी होइन मलाई अझै पनि के विश्वास छ भने हुन त पीडा छ आमा सासुआमालाई होइन, उहाँले जसरी सहयोग गर्नुभएको थियो अझै पनि सही सत्य कुरा बोल्नुहुन्छ उहाँले, के हो म के हो होइन र छोरी के हो भनेर भनेपछि त्यो सँगसँगै बाजुरा अब त्योभन्दा अझ बढी अब यी त कुराहरू यता बाजुराका चाहिँ जहाँ जहाँ बसी मेरो भाइले चाहिँ तिर्यो पैसा होइन, रक्सी खाएका पैसा तिर्यो, यिनीहरू जुन मैले सुरुमा अघि भने लक्ष्मी श्रेष्ठ होइन कुम्बेश्वरमा त्यहाँ गएर सोध्न सकिन्छ भनेपछि अब यो आरोप प्रमाणका रूपमा सोध्न सकिने, भोलि अब मैले सार्वजनिक रूपमा गरेको छु किनभने सोध्न सकिने नामहरू दिएँ मैले होइन, त्यत्तिकै झुट बोल्ने कुरो चाहिँ मैले बोल्ने कुनै अवस्था छैन। जे भएको हो मैले राख्नै पर्ने थियो र मैले राखेको हो। अनि उहाँले टक्सन गाडीमा चढेर हात लाउँदै हिँडे, छोराहरूले मलाई अवहेलना गरे भने उहाँको कुरा यो एउटा आमा र छोराले बाबुआमाप्रति त जस्तोसुकै भए पनि छोराहरूको एउटा सहानुभूति माया ममता अलिकति हुनुपर्ने हो, त्यो ठ्याक्कै देखिँदैन यहाँनिर। किन यस्तो भयो? यो अप्राकृतिक जस्तो कुरा देखियो, यो कुरा किन कसरी यस्तो भयो? के भयो भने अब सन्तान र अभिभावकको बिचको दुईवटा सम्बन्ध हुन्छ, एउटा जैविक सम्बन्ध र सामाजिक सम्बन्ध। यहाँनिर मैले भन्छु आफूलाई अलिक बच्चा आफ्नो बारेमा बोले जस्तो देखिन्छ, तर चाहिँ जुन रिलेसन आयो किन बच्चाले केयर गर्दैनन् किन हेर्दैनन् भनेको जसरी चाहिँ बच्चालाई दोषी बनाउन खोजिएको कञ्चन रमा र बच्चाहरूको बिचको सम्बन्ध जैविक सम्बन्धमा छ यो। र त्यसपछि ब्रेस्ट फिडिङ दुध खुवाउनेसम्मको अवस्था त जुन एउटा प्राकृतिक कुरो हो होइन, त्यहाँसम्म त अब त्यो गरेकै छ प्राकृतिक कुरो हो, त्यो त्यसमा दोष दिन हुँदैन। त्यसपछि जुन घटनाक्रमहरू भए त्यसले गर्दाखेरि चाहिँ जुन एउटा अभिभावक त दिनुपर्ने म नभएको बेलामा होइन, म जिल्लामा रहँदै पनि चाहिँ डेली फोन हुने, खायो खाएन, भोको रह्यो रहेन, के छ कस्तो छ सन्चो बिसन्चो होइन, त्यो नगरेसम्म नसोध्ने, निद्रा नलाग्ने भने डेली चाहिँ म त्यति टाढा हुँदाखेरि भने यहीँ भएका सँगै हुँदाहुँदै पनि होइन कहिले बाहिर सुत्ने, मैले अलिक खाजा कुरो जुन बच्चालाई खाजा खुवाउने कुराहरू, यी साना घटनाको कुराहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ एउटा आमा छोरा बिचको चाहिँ समुदाय तुडिन्छ। जन्माए भनेर मात्रै हुँदैन होइन, जन्माए भनेर मात्रै हुँदैन, त्यो नाता कायम गर्न सक्नुपर्छ, चाहे मैले होस् चाहे आमाले होस्, चाहे बाउले होस् चाहे आमाले होस्। र त्यसमा मैले अब त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूको एट्याचमेन्ट मसँग एउटा कुरो एउटा कारण थियो। दोस्रो कुरो चाहिँ बेलामा बच्चाहरूले चाहिँ ए मम्मी नगर्नुहोस् यसो नगर्नु, घरमा बस्नु जानु घन्टा हल्का रूपमा गरिसकेपछि त्यसले गर्दाखेरि बच्चाहरू चाहिँ एफेक्ट गर्यो, उनीहरूलाई मानसिक असर पऱ्यो। उनीहरूका चाहिँ रिक्वेस्टहरू मम्मी नजानुहोस्, नहिँड्नुहोस्, नखानुहोस्, ड्रिङ्क नगर्नुहोस्, बाहिर सर्कलमा नहिँड्नुहोस्, बाहिरको मान्छे कोठामा नल्याउनुहोस् भन्दाखेरि पनि त्यसलाई चाहिँ एकदम तुच्छ रूपमा वास्ता नगरेको अवस्थाको परिणति हो यो। कञ्चन रेग्मी चाहिँ लाई तपाईँले घरबाट निकालिदिनु भयो, त्यसपछि उहाँको 7 वर्षसम्म सडकमा बास भयो, ओड्ने ओछ्याउनु दिन्थ्यो, खानेकुरा हुँदैन थियो। पशुपतिमा चिता बलेको, अर्काको शरीर जलेको त्यो तातोबाट म रात बिताउँथेँ, त्यो तातोले म सुत्थेँ, मसँग शिरग्रस्त हुँदैन थिएँ भन्नुभएको छ। यस्तो हृदय विदारक यस्तो दर्दनाक कुरा सुन्दाखेरि तपाईँको मनमा दया फलाएन? यसमा जुन चिताको आगो भन्ने कुरो आएको छ यो चाहिँ मुख चाहिँ कञ्चनजीको, र यसको चाहिँ जुन शब्दहरू चाहिँ जहाँ उहाँ अहिले बसिरहनु भएको छ त्यसको चाहिँ प्रायोजित सिकाइएको चिज हो। र म के आग्रह गर्न चाहन्छु भने कसैको घरभित्र प्रवेश गर्नको लागि अथवा अन्य कुनैको लागि चाहिँ यसरी आम सञ्चार माध्यम लगायत सबैलाई म आग्रह गर्न चाहन्छु, 5वटा जीवनको कुरो छ एकातिर र भने एकातिर, अर्कोतिर आफ्नै कारणले आफ्ना कमी कमजोरीले गर्दाखेरिको हालको यो अवस्थामा आएको अवस्थालाई अरूले दुरुपयोग गरेर होइन आफ्ना कुराहरू त्यहाँ राखेको स्थिति हुनाले चाहिँ म पुनः अनुरोध गर्न चाहन्छु 5वटा जीवनको चाहिँ भोलि जे पनि हुनसक्छ। यदि यस्तै निरन्तर रूपमा अझ कल्पित हुनु अरू पनि यसरी आक्रमण गर्ने, यसरी चलखेलै गर्दै जाने हो होइन अन्य संस्थाले भनेपछि भोलि 3टा बच्चा र 2टा परिवार, 2टा हामी बुढाबुढी जो छौँ, यिनीहरूको चाहिँ भविष्य
होइन जे पनि हुनसक्छ अब चर्चा दिएपछि होइन त्यसैले चाहिँ म हात जोडेर बिन्ती गर्न चाहन्छु सत्य तथ्यमा आधारित रहेर होइन सही कुरा मात्रै बोलियोस् र कसैलाई पनि भित्र पारिवारिक भित्र चाहिँ म यसरी चलखेल नगर्न हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्छु। तपाईँ जाँदै केही भन्न चाहनुहुन्छ? अब अन्तिममा चित्त दुखाइ भनौँ म एउटा म त्यसरी भन्छु। सुमन खरेलजी बिबिसीमा काम गर्नुहुन्थ्यो। म रेडियोमा दुर्गम हुँदाखेरि चाहिँ उहाँको आवाज सुनेर मिठो आवाज सुनेर एकदम स्तरीयता विषयवस्तुलाई साह्रै निष्पक्ष ढङ्गमा राख्न सक्ने साह्रै आदरणीय रूपमा हेर्ने पात्र हुनुहुन्छ उहाँ। अहिले चाहिँ अब यो पनि अब अस्ति इन्टरभ्यू विषयपछि थाहा पाएँ यहाँ आउनु यस्तो काम गर्नुहुने रहेछ। मेरो एउटा चाहिँ के भने त्यसरी यस्तो सङ्गीन विषय कसैको परिवारभित्रका कुराहरू बाहिर आउने क्रममा उहाँ कहाँ त्यो इन्फर्मेसन पुगिसकेको अवस्थामा त्यो विषय मसँग गाँसिएको र त्यहाँ सरकारी इन्जिनियर भन्ने भएको छ भनेपछि मेरो सामाजिक सार्वजनिक पद छ, सार्वजनिक मेरो जीवन छ होइन। एक शब्द भनेपछि त्यहाँ मलाई बोलाएर अथवा फोनबाट यस्तो यस्तो कुरा आएको छ के हो त मैले गरेको भए केही कुराहरू त मैले राख्थेँ जुन मैले आज चाहिँ मेरो बदनामी भइसकेपछि म चाहिँ यता सामाजिक रूपमा यो जुन अपहरित गर्न खोजिएको छ त्यसपछि चाहिँ म मिडियामा बाध्य भएर आउनु पर्यो होइन। किनभने म भाग्नुपर्ने कुनै जरुरी छैन। भुक्तेको मैले छु, पीडा मैले खपेको छु अनि मलाई नै पीडकको रूपमा जसरी प्रस्तुति गरिएको छ यो कुरो त्यतिखेर उहाँले अलिकति भनौँ न सम्पर्क गरिदिएको भए अलिकति आफ्नो कुराहरूमा राख्न पाइन्थ्यो।